एभ्रिवान, आज रोटी पकाउने रेसिपी, कपालमा फ्ल्याक्सिड लगाउने अनि चटपटे खाँदै फोटो खिच्दै सङ्गति जाने दिन हो। एज अ क्रिस्चियन लेडी बिहान उठिसकेपछि हामीले प्रार्थना गर्ने, बाइबल पढ्ने चाहिँ हेबिटै इस्टाब्लिस गरेको हुन्छौँ अनि हरेक बिहान बाइबल पढ्ने, सुत्नुभन्दा अगाडि बाइबल पढ्ने हाम्रो बानी नै हुन्छ। अनि आजको दिन त झन् सङ्गतिको भएको भएर डिसाइपलसिप बुकबाट मैले रेडी गर्दैछु। यो बुकबाट चाहिँ हामीले डिसाइपलसिपको बारेमा सिक्छ। साथीहरू, कसको कसको घरमा हुन्छ यस्तो डायबिटिज हुँदा हुँदै पनि गुल्लो न गुल्लो सामानहरू लिएर आउने? अनि हाम्रो पनि घरमा मम्मीले 100 रुपियाँ पायो भनेर केरा पनि एकदमै राम्रो थियो, सो लिएर आउनु भयो मेरो पालो गाडी गर्दै। अनि आज मैले गिलोबेटी बनाएर खुवाउँदैछु। अनि केरा, अन्डा अनि त्यसपछि दुध हालेर मिक्सरमा घुर्र पार्दैछु। अनि त्यसमा चाहिँ मैले अलिकति के अरे नुन पनि हालेँ। अनि चिनी हाल्न त अब हाम्रो त्यस्तै हो गाइस, सुगर भएको मान्छेले खानै मिल्दैन, सो मैले चाहिँ त्यो गरेन है। त्यसपछि मैदाको अब हामीले खाँदैनौँ नि त, मैदाले पनि अब हामीलाई गाह्रो हुन्छ, सो मैले चाहिँ बेकिङ सोडा हालेर अनि आटा लिएँ। अनि आटा एक कप हालेको थिएँ, फेरि पुग्दैन जस्तो लागेर फेरि दुई कप हालेँ र त्यो अघि बनाएको ब्याटरलाई मिक्स गरेर फेरि अर्को एउटा आटासहितको ब्याटर चाहिँ मैले रेडी गरिदिन्छु। अनि यो चाहिँ मैले सोचेको चाहिँ अर्कै थियो गाइस, तर भयो अर्कै, त्यही पनि इट्स ओके। टेस्ट यति राम्रो भएको थियो, मैले यति मिठो बनाएँ जस्तो अनुभव हुँदै थियो। जुन यो मेरो मेहनत लागिरहेको थियो नि साथीहरू, यो मेहनतको त सलाम छ मलाई, तर मैले सोचे जस्तो देखिएन त्यो। तपाईँहरूले चाहिँ प्यानकेक, बनाना प्यानकेक भनेर हेर्नुभयो भने त्यो अर्कै खालको हुन्छ नि त हेर्दाखेरि पनि। अनि हाम्रो चाहिँ 100% गिलो रोटी वालै देखियो के, सो इट्स ओके भन्दै पकाउँदै थिएँ। अनि भिडियो पनि मैले धेरै गराएन, एउटाको मात्रै गराएको साथीहरू, तर एकदमै फ्लफी टाइपको मिठो टेस्टी चाहिँ भएको थियो गाइस, त्यो चाहिँ हामीले नाइ भन्न सक्दैनौँ, एकदम मिठो चाहिँ भएको थियो। अनि साथीहरू, तपाईँहरूलाई कतिजनाले मेरो पुरानो भिडियो हेर्नुभयो जहाँ मैले फ्ल्याक्सिडको फर्स्ट टाइम युज गरेको थिएँ फ्ल्याक्सिड, अनि कपालमा मैले एकदमै राम्रो अनुभव गरेको थिएँ क्या। सो मैले चाहिँ एकदम कमिटै गरिदिएको थिएँ कि अब अर्को विक पनि लगाउँछु भनेर, वेट गरिरहेको थिएँ एक हप्ता। अनि ठ्याक्क अनि आज चाहिँ अनि त्यो मौका मिल्यो, अनि सो मैले चाहिँ दुईजनाको लागि रेडी गरेँ। अनि यो चाहिँ तयार गर्न पनि सजिलो, अनि हेर्न क्यारेटिन ट्रिटमेन्ट भन्छ नि त, घरमै होममेड क्यारेटिन ट्रिटमेन्ट भन्ने जस्तै, यसले चाहिँ मलाई पहिलो दिनमा नै काम गरेको अनुभव भएको थियो। यो चाहिँ सेकेन्ड डे हो, अनि मैले अघि तपाईँलाई भिडियोमा सानो देखाइ पनि सकेँ, कपाल चाहिँ यस्तो दामी के महसुस भयो कि मलाई चाहिँ। अनि अझै राम्रोसित लपक्कै लगाएर राख्ने होइन, हतार नगर्ने हो भने त यसले एकदमै राम्रो काम गरिरहेको छ साथीहरू। दुई टाइम भयो बल्ल लगाएको, तर मलाई एकदमै राम्रो लाग्यो। त्यसपछि मौसमी आएर लगाइदियो, त्यसपछि मैले मौसमीको पनि टाउकोमा लगाइदिएँ, अनि हामीले 40 मिनट जति राखेर कपाल धोयौँ। भर्खरै त अब सुकेको छैन नि त, अनि हामी सङ्गति गयो फेरि त्यतिकै नै। गन्तव्य सही र सही साथी हुने हो भने हिँड्न केही जस्तो पनि लाग्दैन। मौसमी र म 1 घन्टा सङ्गति जानलाई देवीनगरबाट गयो, अनि बाटोमा चटपटे खाने कुरो आयो, किन भन्दा हामी हिँड्दा हिँड्दा थाकिसकेको थियौँ नि त। अनि त्यहाँ पिङ पनि थियो, अनि मलाई चाहिँ पिङ खेल्न धेरै मनपर्छ यही स्पिडमा। त्यसपछि मौसमी र म फेरि यात्रा गऱ्यौँ, गिटार लिएर सङ्गति गऱ्यौँ, अनि त्यसपछि हामी 8 बजीतिर फर्केका थियौँ। गाइस, घर आएर कपाल कोरे होइन, किनभने राम्रोसँग सुकेर भइसकेको थियो नि त, यस्तो राम्रो भएको थियो। तपाईँहरूले पनि ट्राई गर्नुहोला। थ्याङ्क यू फर वाचिङ, बाई।